हेलो एभ्रिवान एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि तपाईँहरूलाई आज भने यो स्याटरडे जो छुट्टीको दिन म फेरि आज भने तपाईँहरूलाई एउटा हाम्रो गाउँमा भएको एउटा यस्तो जग्गा छ जुन जग्गा चाहिँ एकदमै दामी छ। मलाई मनपर्छ, तपाईँहरूलाई पनि सायद मनपर्छ होला। त्यो देखाउनु मन थियो, अस्तिदेखिको धेरै प्लान गर्दै थिएँ, जानु सकेको थिइनँ। आज भने जाँदैछु यसो समय मिलाएर र त्यो जग्गा तपाईँहरूसँग देखाउन चाहन्छु, तपाईँहरूलाई पनि के कस्तो छ भनेर। त्यो जग्गा दामी छ। म अहिले तपाईँहरूलाई भनिहाल्दिनँ त्यो जग्गा कस्तो छ भनेर, म त्यहीँ गएर तपाईँहरूलाई देखाउँछु र स्टे ट्युन हेर्दै जाउँ। अब भने यहाँ म घरदेखि निस्किसकेको छु। यहाँ भने अहिले भने दिउँसो 12 बज्न लाग्यो होला। म तपाईँहरूलाई देखाउँदै जानेछु है, स्टे ट्युन। र यहाँ चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो घरदेखि केही परको रोडको अवस्था अलिक खराब छ, बिग्रेको छ। यही बाटो चाहिँ जानुपर्छ। यहाँदेखि कति 1.5 किलोमिटर 1.5 किलोमिटरको बाटो होला। म हिँडेर जाँदैछु किनकि त्यहाँ केही गाडी बाइकहरू जाँदैन अहिले, त्यस्तो रोडहरू पुगेको छैन राम्रोसँगले, अप्ठ्यारो छ त्यहाँ। त्यही कारणले गर्दा तर त्यो जग्गा चाहिँ गाडी यस्तो नपुगेकै मलाई चाहिँ दामी लाग्छ। त्यो जग्गा एकदम दामी छ। म अहिले किन भनेर पनि त्यो पनि देखाउँछु। त्यो जग्गाको रोड पुग्दाको जुन चाहिँ एउटा उयो छ, त्यहाँनिर रोड पुग्दा कस्तो हुन्छ र रोड नपुग्दा के छ भन्ने कुराहरू। त्यहाँ धेरै बाहिरको गेस्टहरू पनि आउने गर्छ, त्यहाँनिर वर्कसपहरू पनि हुने गर्छ। यस्तो छ यहाँ घाम, आज भने घाम एकदम पुरा गर्मी छ, कडा छ घाम। देख्नुहुँदैछ जुन चाहिँ यो याक्सा सेकेन्ड होमस्टे एन्ड स्विमिङ पुल यहाँदेखि चाहिँ जान्छ। यहाँदेखि यो तल अलिअलि देखिँदैछ, त्यहाँ क्यामेरामा सायद देखिएको छैन होला, बनिँदैछ, अन्डर कन्स्ट्रक्सन छ। गरम आज भने चाहिँ त्यो जुन चाहिँ जग्गा जाने ठाउँ चाहिँ मलाई एकदमै अस्तिदेखि इच्छा लागिरहेको थियो, तर जाने समय मिलेको थिएन। घरको बिजी, छुट्टी नहुनु, त्यसले गर्दाखेरि। र आज भने चाहिँ एउटा जसरी भए पनि टाइम मिलाएर जान्छु भनेर सोचेको थिएँ। सो जाँदैछु त्यहाँ, तपाईँहरूलाई पनि त्यहाँ के कस्तो छ भनेर देखाउँछु है। यस्तै हो गाउँघरको लाइफ। हेभी देखिँदो रहेछ त गुवाको रुखहरू त। अब भने दुईवटा बाटो छ यहाँदेखि चाहिँ, यहाँ मेरो घरदेखि अलिक केही परदेखि अलिकति 200-300 मिटरदेखि माथि चाहिँ। र एउटा बाटो यो नयाँ जुन चाहिँ कटिङ मात्रै भइराखेको छ, यो तलको बाटो। दुईटै बाटो यस्तो अवस्थामा छ। यहाँको बाटो एकदमै, यहाँदेखि उता चाहिँ अब बाटो खराब छ एकदम। यो बाटो चाहिँ धेर पनि भएको छैन, 2-3 वर्ष भयो होला कटिङ भएको, बनिन सकेको छैन। यस्तै अवस्था छ। यस्तै प्रकारले यतापट्टि एउटा गाउँ छ जुन चाहिँ लोवर नर्जनलाई भेट्छ। आज भने यो बाटो जाँदैछु। यस्तो छ है यहाँको चाहिँ, एकदम यस्तो उकालो, गरम, घाम एकदम बेसी लाग्यो आज चाहिँ। अहिले भने म यहाँ आइसकेँ। यहाँ कहाँनिर भन्दाखेरि चाहिँ लोवर नर्जन, यहाँ जुन चाहिँ देख्दै गर्नु भएको घर चाहिँ हाम्रो यहाँ गाउँको भाइ मान्छेको, जसको चाहिँ एउटा उहाँको एउटा कुलिङ कम्बिनेसन जुन नेटवर्क सर्भिस छ, इन्टरनेट सर्भिस, उहाँको घर यहाँ चाहिँ यहाँनिर छ। दामी छ यो जग्गामा छ। यो जग्गा एकदम दामी छ। यो रोडमा त सायद जुन चाहिँ कटिङ मात्रै भएको थियो, यसमा मान्छे पनि हिँड्दैन रहेछ। अब सिमराई के दामी भएको रहेछ यहाँ बाटोमै यस्तो दामी हुँदो रहेछ सिमराई। पानी छ, पानी भएकोले गर्दाखेरि
गाउँ बस्तीमा चाहिँ यस्तो हुन्छ अर्ग्यानिक एकदम। कोपीहरू यस्तो दामी दिएको रहेछ कोपीहरू पनि। गाउँ बस्तीको यस्तो लाइफ नै दामी यस्तो छ। बाजे ठिकै हुनुहुन्छ? यहाँनिर यो जुन चाहिँ यो सानो खोल्सा छ त्यो खोल्सामा स्टिल पानी योपालि भने यस्तो दामी रहेछ अहिलेसम्म पनि। सधैँ भने यो सिजनहरूतिर पानीहरू अलमोस्ट सुकिसकेको हुन्थ्यो, तर योपालि भने एकदम अहिलेसम्म पानी रहेछ, राम्रो पानी रहेछ। नेपाली चाहिँ अलिक पानी लामो समयसम्म बसेकोले धेरै सुविस्ता छ। यता पनि रहेछ, थुप्रो रहेछ। कस्तो उज्यालो भएछ यहाँ त रुखहरू काट। अन्त ठिकठाक गएको ल आउँछु। उहाँ चाहिँ यहाँ हाम्रो गाउँको एलएम दाजु, एन्टरटेनिङ मान्छे। अरू तपाईँहरूको अरू भिडियोजहरू पनि देख्नु भएको होला उहाँलाई, मैले देखेको छु फेसबुकतिर थोरै उहाँसँगको कन्भर्सेसनहरूको भिडियोहरू हालेको देखेको। यस्तै छ गाउँघर, हाम्रो गाउँघर। अब भने पुग्न लागे। यो बाटो चाहिँ धेरै पुरानो बाटो, जुन चाहिँ देख्दै गर्नुभएको बाटो। यो जुन चाहिँ एरिया देख्दैछ तपाईँहरूले, यो एरिया चाहिँ कस्तो भन्दाखेरि यहाँ मान्छेहरू त्यस्तो छैन, घरहरू पनि धेरै नभएकोले गर्दा योहरू सुनसान छ एकदम। यहाँदेखि उँधो यो जङ्गलहरू चाहिँ एकदम पुरा जङ्गल नै छ, अलिक गुवाको रुखहरू पनि रोपेको रहेछ। त्यो यो एरियामा चाहिँ नि कोही बेला यस्तो मृगहरू यस्तो त्यो जङ्गली जनावरहरू चाहिँ धेरैचोटि देखेको। यहाँनिर एकचोटि भिडियो हाम्रो यहाँ पहिला यहाँ माथि हाम्रो ट्विन म्याङ्गो फार्मको सिद्धार्थ दाले पनि यहाँनिर हुँदाखेरि उयो किङ कोब्रा यहाँ पक्रेको भिडियो हालेको थियो। ठुलो थियो, धेरै ठुलो थियो किङ कोब्रा। त्यो किङ कोब्रा पनि त्यति बेला पनि हाम्रो सिद्धार्थ दाले भिडियो हाल्दाखेरि फरेस्टको मान्छेहरू आएर पक्रेर लगेको यही जग्गाहरू हो। यता चाहिँ त्यो किङ कोब्रा चाहिँ धेरैचोटि देखेँ, धेरै जग्गा देखेँ, थुप्रै जग्गामा भिडियोहरू देखेँ। ठुल्ठुलो किङ कोब्राहरू पनि छ यता चाहिँ। अब भने पुग्न लागेँ म। यस्तो छ यहाँ चाहिँ यस्तो टाइपको छ। म पनि धेरै बादमा आएको, यहाँको जग्गाहरू के कस्तो छ थाहा छैन। यहाँनिर पहिला एउटा रिजर्भ ट्याङ्की बनाएको थियो, नेचुरल थियो। यहाँ धेरै बिग्रिसकेछ, यहाँ सुकिसकेको यस्तोहरू पुरा सुकेको रहेछ। ट्याङ्कीहरू एकदम यस्तो रहेछ। र जुन चाहिँ जग्गा म जान्छु तपाईँहरूलाई देखाउँछु, हाम्रो गाउँमा भएको एउटा जग्गा छ भनेर अहिले भने आइसकेँ। यहाँनिर यो मेरो ब्याकग्राउन्डमा देख्दै गर्नुभएको जग्गा चाहिँ जुन चाहिँ यो छ, यो चाहिँ एन्ट्रेन्स यहाँदेखि चाहिँ हो। यो जग्गालाई चाहिँ हाम्रो यो गाउँ चाहिँ लोवर नर्जनै पर्छ, तर यो प्रपर्टीको नाम चाहिँ पेट्रिकोर, जुन चाहिँ पेट्रिकोर फार्म स्टे थियो, छ अहिले पनि इभन। यो जग्गा चाहिँ एकदमै दामी छ, मलाई चाहिँ दामी लाग्छ यो जग्गाहरूमा आउँदाखेरि। अब जुन चाहिँ भाइब्स छ त्यो जग्गा चाहिँ मलाई मनपर्छ। अब पहिला आउँदाखेरि चाहिँ दामी थियो। अब हेरौँ आजको के कस्तो छ। पहिला भने मैले भिडियोजहरू यहाँ केही पनि त्यस्तोहरू बनाएको थिइनँ। आशिष राईको भ्लगमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको अझै डिटेल्सहरू। त्यहाँ उहाँले पनि गरेको छ भिडियो, मजाले गर्नुभएको छ उहाँले कभर। र आज भने चाहिँ यहाँको एक दुईवटा कुराहरू हेर्नु मन थियो। धेरै अगाडि हामीले यहाँ वर्कसप पनि गरेको थियौँ, जुन चाहिँ पर्माकल्चर लिएर 1 विक वर्कसप गराउनु भएको थियो। त्यो टाइममा गरेको थिएँ। त्यो जग्गाहरू दामी थियो त्यति बेला। अब अहिले भनौँ हेरौँ के कस्तो छ, म तपाईँहरूलाई पनि देखाउँछु है। ल ओके लेट्स गो। अब हामी जानेछौँ। जुन चाहिँ यो देख्दै गर्नुभएको यहाँ जुन चाहिँ यो घर सानोबडेको एउटा रुम छ, एउटा घर छ। पहिला हामीले जुन टाइममा वर्कसप गर्दाको टाइममा चाहिँ यो जुन चाहिँ देख्दै गर्नुभएको रुम चाहिँ उयो थियो, यहाँ स्टोर रुम। सबै कुरो यहाँनिर स्टोर गर्थ्यो उहाँहरूले। यहाँनिर रोप्ने त्यो चलाउने हतियारहरू, फार्मिङ गर्दा चलाउने कुराहरू यहाँनिर थियो।
यो घर पनि एकदमै दामी थियो त्यो टाइममा, यो रुम पनि एकदम दामी थियो। अहिले चाहिँ भाइहरू पर्मानेन्टली यहाँ बस्दो रहेछ, उहाँहरूले नै यहाँको हेरचाहहरू गर्दो रहेछ। सबै यहाँको फार्म एरियाहरू, यहाँको यो डल्लै यहाँको प्रपर्टीलाई नै उहाँहरू यहाँ केयरटेकरहरू रहेछ, उहाँहरूले हेर्दै रहेछ। र यहाँदेखि चाहिँ जुन चाहिँ देख्दै गर्नुभएको छ, यहाँदेखि चाहिँ एन्ट्रेन्स हो। यो सबै फार्मिङ एरियाहरू हो। अहिले चाहिँ गर्नुभएको छैन रहेछ, खाली नै रहेछ अहिले। पातहरू मजाले रोप्नु भएको छ। यहाँ पहिला आउँदाखेरि चाहिँ यो जग्गा चाहिँ एकदमै, यो जुन चाहिँ पेट्रिकोट फार्म छ यो चाहिँ एकदमै दामी उहाँहरूले एउटा डेकोरेटिभ वेमा गर्नुभएको थियो। जुन चाहिँ पर्माकल्चर एउटा सिस्टम छ, दामी गर्नुभएको थियो। अहिले यस्तो रहेछ। यहाँ पनि एउटा सब्जीहरू के रोप्ने जग्गाहरू थियो, अहिले भने छैन रहेछ। अभाकाडोहरू धेरै छ, फुलेको रहेछ पुरा अभाकाडोले पनि। यस्तो छ यो जग्गाहरू चाहिँ एकदमै दामी थियो। अब हेरौँ आज के कस्तो छ। यहाँ साग सब्जीहरू यहाँ आफै रोप्नुहुन्थ्यो, अहिले पनि रोप्नु हुँदो रहेछ। यस्तो प्रकारको छ। जुन चाहिँ योहरू छ योहरू पनि एकदम यो नेचुरल बिल्डिङ है, ढुङ्गाले बनाइएको दामी छ। यहाँनिर यो वासरुमहरू सबै ढुङ्गाले बनाइएको छ। र एउटा कुरो चाहिँ मलाई मन परेको कुरा चाहिँ यो थियो, जुन चाहिँ यो टोटल हाउस भनेर त्यति बेला बनाउँदै थियो, त्यो डिस्कन्टिन्यू भएछ यसलाई, यो कन्स्ट्रक्सन आदिमै यतिकै खै रोकिएछ, किन उसो जान्दिनँ। तर पनि तपाईँहरूलाई अब यहाँ के कस्तो त्यो टाइममा बनिँदाखेरि चाहिँ एकदमै दामी भएको थियो। तर त्यत्तिकै मैले जति बेला हेरेको थिएँ त्यही अवस्थामा रहेछ, त्यहाँ फर्दर बनिएन रहेछ। यस्तो छ यहाँको यो उयो चाहिँ टोटल हाउस चाहिँ, यो जुन चाहिँ देख्दै हुनुहुन्छ भित्र भने यस्तो रहेछ। यस्तो दामी थियो त्यो टाइममा। यो सायद कम्प्लिट भएको भए चाहिँ झन् एकदमै दामी हुन्थ्यो। यस्तो छ हेर्नुहोस्, यो जुन चाहिँ छ यो माथिको जुन चाहिँ यो आधी यो माथि बाल्कुनी जस्तो जुन चाहिँ स्ल्याब नै हालेको छ बिचमा, कङ्क्रिटको होइन, तर बाँस र माटोले नै गरेको छ उनीहरूले। मुनिबाट बिचमा बाँस हालेको छ, त्यहाँदेखि फेरि माथिबाट चाहिँ माटोले नै गरेको छ उहाँहरूले। यस्तो दामी बनिएको थियो। यो जुन चाहिँ देख्दै गर्नुभएको छ यो काठको यो मतलब आरा काट्दा निस्केको बाकलको चाहिँ यहाँनिर सिँढी थियो। यसमा चाहिँ माथि चढ्नुको निम्ति सिँढी, एकदमै दामी सिँढी थियो, तर बनिन सकेन रहेछ, कम्प्लिट हुन सकेन। यस्तो दामी थियो। ग्लासहरू यस्तो दामी प्रकारले लगाउनु भएको थियो एन्ट्रेन्स। यो सब चाहिँ मैले बाहिरतिर जुन चाहिँ फरेनतिर युट्युबमा मात्रै देखेको। जुन चाहिँ योहरू छ हेर्नुहोस् न, यो बिचको जुन चाहिँ सिँढीको त्यो ठुलो पिल्लर थियो त्यसमा नि यसरी फ्रेम बनाउनु भएर यसरी आर्टहरू गर्नुभएको थिएछ। डिजाइनहरू गर्दै हुनुहुन्थ्यो चाहिँ मोन्स्टेराको पत्ताहरू दामी बनाउनु अब हुँदै थिएछ, तर बिचमा गएर यो बनिन सकेन रहेछ। धेरै कारणहरू होला सायद, अब उहाँहरूले बनाउनु किन बनाउनु भएन त्यो त म जान्दिनँ। तर दामी थियो। आज फेरि आफ्टर लङ टाइम यहाँनिर भिजिट गर्दा चाहिँ यस्तो रहेछ अवस्था। यहाँनिर सबै कन्सोल वायरिङहरूको निम्ति पनि रेडी, यस्तो दामी प्रकारको बनाउनु भएको थियो। मलाई चाहिँ एकदम यो कुरो चाहिँ म चाहिँ यो घरको चाहिँ जुन चाहिँ टोटल हाउस थियो, टोटल हाउस चाहिँ मेरो चाहिँ एकदमै मलाई चाहिँ पर्सनली चाहिँ एकदमै मन परेको। यस्तो दामी बनाउनु भएको थियो। अब बनिन सकेन रहेछ, केही छैन। यस्तो छ, तपाईँहरूलाई फेरि देखाउँदैछु। यहाँ यस्तो मजाले आएको छ, बनिएको छ, यस्तो इको फ्रेन्डली यस्तो रहेछ। बाहिरबाट हेर्दा चाहिँ यस्तो छ। अब यो कुरोहरू सबै कुरो उहाँहरूले ट्रिटमेन्ट गरेर गर्नुभएको थियो, काठ पात बाँस जे पनि जति पनि गर्नुभएको थियो, यस्तो दामी ट्रिटमेन्ट गरेर गर्नुभएको थियो। तर अब के गर्नु, कम्प्लिट भएन रहेछ। दुःख लाग्दो कुरो चाहिँ मैले चाहिँ अब मतलब कल्पना गरेको थिएँ नि यो कम्प्लिट भएपछि चाहिँ हेर्छु, भिडियो बनाउँछु भन्ने थियो, र कम्प्लिट हुन सकेन रहेछ। जे होस् आएँ फेरि हेर्नु पाएँ। यो जग्गा यस्तो थिएछ, यस्तो थियो पहिला, अझै दामी थियो। अहिले चाहिँ उहाँहरू बाहिर हुनु भएकोले गर्दा साह्रै मेन्टेन छैन रहेछ। तर यो जग्गा चाहिँ मलाई एकदमै मन परेको जग्गा। यहाँनिर नेचरलाई कुनै डिस्टर्ब गरेको छैन, एकदमै इको फ्रेन्डली छ। हरेक कुरोलाई राम्रो प्रकारले बनाउनु भएको थियो। यो जुन चाहिँ देख्दै गर्नुभएको यहाँको किचन डाइनिङ, यो अगाडि देखेको डल्लै खोलिन्छ।
यस्तो दामी आर्टहरू गर्नुभएको थियो। यहाँ प्याट्रिक ओवर लेखेको छ। इभन यहाँ उहाँहरूले कलरहरू पनि त्यो बजारको पेन्टहरू लिएर लेख्नुहुन्थेन, आफै यहाँ के त्यो पातहरूबाट केहरू मिक्स गरेर चाहिँ कलरहरू निकालेर यसरी पेन्टहरू गर्नुहुन्थ्यो। त्यस्तो दामी थियो। यहाँ मौरीहरू थियो त्यो टाइममा। यहाँनिर पहिला आउँदाखेरि यो जुन चाहिँ आँगन थियो यहाँनिर चाहिँ एकदमै ठुलो माटोको चुल्हा थियो, ओभन थियो, ठुलो थियो। अहिले भने छैन रहेछ। यहाँनिर सबै कुरो निम्बु सुन्तला यो सबै फ्रुट्सको रुखहरू एकदम दामी दामी थियो, पुरा थियो। अहिले भने छैन रहेछ, बिग्रिएछ। मेन्टेन मान्छे नभएर धेरैवटा कुराहरू बिग्रिएछ पनि। यहाँको किचन यस्तो दामी छ। यहाँको किचन जुन चाहिँ यो ओभन माटोको चुल्हा यस्तो ठुलो छ, यहाँदेखि त्यहाँसम्म चाहिँ यस्तो दामी प्रकारको छ यो ओभन। यस्तो दामी ओभन थियो, अहिले पनि रहेछ स्टिल। त्यहाँनिर डाइनिङ टेबल। यहाँको जुन चाहिँ भाइब्स, यहाँको एम्बियन्स छ, यो नै मलाई मनपर्छ। यस्तो छ यो जग्गा भने। यहाँनिर एउटा सानो डिपिन एउटा स्विमिङ पुल त भन्नु मिल्दैन, सानो थियो। यहाँनिर एकदम मजाले बनाउनु भएको थियो योहरू पनि। अहिले भने पानीहरू पनि छैन रहेछ। मजाको जग्गाहरू, यो जग्गाहरू एकदम दामी थियो त्यो टाइममा। अहिले भने सबै बन्द रहेछ। यस्तो छ यहाँको चाहिँ, यस्तो दामी प्रकारले सबै कुरो गर्नुभएको थियो। यहाँको अर्को यो रुम थियो, यो रुम पनि एकदमै दामी कलरको। अर्थ केयर, पिपल केयर, फेयर सेयर एन्ड लभ, यस्तो दामी थियो सबै कुराहरू यहाँको। यस्तो दामी थियो यो रुमहरू। अहिले पनि बस्दो रहेछ मान्छे, भाइ चाहिँ बस्दो रहेछ मेन्टेनको निम्ति। यस्तो प्रकारको छ। यो निम्बुको रुख धेरै सानो थियो तर फल्नु चाहिँ हेभी फल्थ्यो त्यो टाइमदेखि नै। अहिले पनि पुरा फलिरहेको रहेछ। यहाँ हेर्नुहोस् यस्तो फुलिरहेको छ, यी बिघ्न फलेको छ यो निम्बुले। यहाँ माथि भने यो हावाघर, यहाँनिर चाहिँ टक्क बसेर मजाले रेस्ट गर्ने जग्गा यस्तो दामी छ। यहाँदेखि उँधो भने जुन चाहिँ देख्दै गर्नुभएको अप्पर फागु जुन चाहिँ पिकनिक स्पट चाहिँ खोलाकोहरू देखिन्छ यहाँदेखि मजाले। यो जग्गाहरू यस्तो दामी छ। यस्तो छ यहाँ भनेको सबै। यहाँनिर कुराहरू एकदम नेचुरल कुराहरू यस्तो दामी प्रकारले राख्नु भएको छ। आँपको रुख, आँप यस्तो हेभी फल्छ यो आँपहरूले। सानो छ, सबै कुरा देखाउँछु। यहाँनिर चाहिँ हामी आउँदाखेरि चाहिँ सबै उयोहरू खेती, यहाँनिर सागसब्जीहरू यहाँ लगाउँथ्यो यो जग्गाहरूमा मैले देखेको। त्यो पर्माकल्चरहरू हामीले सिकाउँदा यहीँ सिकेको, यही बारीहरूतिर। यस्तो दामी छ यो घरहरू। कन्सेप्ट उहाँको एकदमै राम्रो, सिम्प्लिसिटी दामी छ यो जग्गा। र अहिले भने अब यहाँ पेट्रिको फार्मस्टे थियो, यहाँ भने अलमोस्ट मैले तपाईँहरूलाई देखाइसकेँ। यहाँको कतिवटा रुम्सहरू चाहिँ अब रुमको भित्र गएर चाहिँ देखाउन सकिनँ, किन भन्दाखेरि यहाँ उहाँ जोहरू हुनुहुन्छ ओनरहरू उहाँहरू पनि हुनुहुँदैन। अनि त्यही कारणले गर्दा यहाँनिर भाइ पनि अहिले काममा रहेछ, त्यसले गर्दा म रुम्सहरूको भित्र चाहिँ गएर देखाउन सकिनँ। कतिवटा रुम्सहरू लकै थियो तरै पनि यहाँ जे जति भएको बाहिरको यो यहाँको भाइ, यहाँको जुन चाहिँ ट्रेनिङ गराउने उहाँहरूले वर्कसपहरू जुन चाहिँ गराउनु त्यो जग्गाहरू, यहाँनिर कसरी फार्मिङहरू गर्छ, यहाँनिर उनीहरूले फार्मिङ गर्ने एरियाहरूदेखि लिएर अब यहाँको उनीहरूको जुन चाहिँ लिभिङ स्टाइलहरू कस्तो प्रकारले आउने गेस्टहरूले
अब जिउँछ त्यो कुरोहरू सबै तपाईँहरूलाई प्रायः जस्तो देखाइसकेँ। र मलाई पनि पर्सनली भन्दाखेरि यस्तो जग्गा चाहिँ धेरै मनपर्छ मलाई, जुन चाहिँ कस्तो भन्दा अहिलेको जुन चाहिँ एडभान्स टेक्नोलोजीमा बनिएको कुराहरू जुन चाहिँ त्यो मैले भन्नु चाहेको त्यो नराम्रो भनेको होइन, तर आफ्नो आफ्नो पर्सनल एउटा ओपिनियन चाहिँ कस्तो भन्दा मलाई यस्तो कुरोमा आएर चाहिँ मलाई अब आनन्द हुन्छ। यहाँको जुन चाहिँ यहाँको भाइब्सहरू छ, यहाँको जुन चाहिँ गार्डनिङहरू छ, हरेक कुरै उहाँहरूले इको फ्रेन्डली छ, नेचरलाई कुनै डिस्टर्ब गर्नुभएको छैन, नेचरलाई जहिले पनि बचाएर राख्नु भएको छ। हरेक कुरै यहाँको कुरो चाहिँ मलाई चाहिँ अब यहाँको कुरोले चाहिँ म इन्फ्लुएन्स हुन्छु। धेरैवटा कुराहरू सिकेँ पनि पहिला पनि यहाँनिर आएर, र आज फेरि यसरी आउँदाखेरि हुन त मैले भेट्नु सकिनँ यहाँको दिदीहरूलाई पनि, यहाँको जो अनरहरू हुनुहुन्छ उहाँहरू पनि बाहिर हुनुहुँदो रहेछ, तरै पनि मैले आएर एउटा सानो भिडियो बनाउने इच्छा गरेको थिएँ, बनाएँ। मजा लाग्यो यहाँ आउँदाखेरि, आजको यो छुट्टी मजाले बितेको जस्तो लाग्यो मलाई। र तपाईँहरू पनि यो जग्गा भिजिट गर्न सक्नुहुन्छ, एकदमै दामी छ। धेरै टाढो टाढोको गेस्टहरू यहाँनिर आउनुहुन्छ, वर्कसपको लागि आउँछ उनीहरू भलिन्टियरिङको लागि आउँछ, उनीहरू यहाँनिर पर्माकल्चर सिक्नुको लागि धेरै आउँछ, स्टुडेन्ट्सहरू फरेनहरूबाट धेरै गेस्टहरू आउने गर्छ उहाँहरूकोमा। र हाम्रो जग्गामा हामीले नै यो जग्गाहरू चाहिँ चिनेको हुँदैनौँ, कतिचोटि यादै गरेको हुँदैनौँ। अब भनौँ भन्दा यहाँ गोरुबथानमै बस्नुहुन्छ उहाँहरूले पनि यो जग्गाहरू प्रायःलाई थाहा छैन होला। मेरो घरदेखि नजिकमै छ, 1 किलोमिटरको डिस्टेन्समा छ। म पनि आजसँग 2-3-4 चोटि चाहिँ भएको। एकदमै दामी छ, तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस्। जे होस् यति नै हो, दामी छ यो कुरोहरू। यो जग्गाहरू दामी थियो, पहिला आउँदा दामी थियो, अझै अब अहिले चाहिँ मेन्टेनेन्स अब कमी भएकोले उहाँहरू बिजीले गर्दा होला, सायद बाहिर हुनुहुन्छ, त्यसले गर्दाखेरि होला अलिक कम्पाउन्डहरूमा मेन्टेनेन्स छैन रहेछ, साफसफाइहरू, सब्जीहरू जुन चाहिँ रोप्नुहुन्थ्यो त्योहरू रोप्नु भएको छैन रहेछ, जुन चाहिँ गार्डनिङको कामहरू अहिले यतिकै रहेछ। जे होस् मजा आयो। तपाईँहरूलाई पनि थ्याङ्क्स फर वाचिङ। र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु पनि नभुल्नु होला। हुन्छ, ओके, बाई।